ए भाइ उठ न बाबु, उठ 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 त, नरौ न भाइ। नमस्कार सबैजना। हजुर हजुर हजुर, ल भन्नुहोस् भन्नु भाइ। यसरी ल भन्नुहोस् तपाईँको समस्या, भन्नु त तपाईँको समस्या भन्नुहोस् त, तपाईँ कहाँ बस्नुहुन्छ भन्नुहोस् त। हेर्नु दिदी, मैले केही दुःख पनि दिएको थिइनँ, केही पनि दिएको थिइनँ, केही पत्ता लागेको छैन दिदी। त्यो जहाँ छ खोजिदिनु होला, बरु हजुरको खुट्टा जोड्छु, टाउ जोड्छु, बरु जहाँ छ हालिदिनु होला दिदी। होइन मेरो पनि गल्ती थिएन दिदी, गल्ती होला, त्यसको पनि गल्ती होला, मेरो पनि गल्ती होला। कि बरु म आमा बाबा छोड्दिनँ, बरु म त्यसलाई छोड्न सक्दैन, म छोड्न सक्दैन। त्यसको लागि बरु मर्न पनि तयार छु, बिस खान पनि तयार छु, पाठुलो बाबा मर्न पनि तयार छु। तपाईँको बुढीको, तपाईँको बुढीको के छ डिटेल्स भन्नुहोस् त। तपाईँको बुढी कहाँ हो, तपाईँको बुढीको नाम के हो, सबै भन्नुहोस् न यहाँ मलाई। अब त्यहाँबाट नि हेर्छ कि जहाँबाट हेर्छ, जुन ठाउँबाट हेर्नुहुन्छ भन्नुहोस्। मेरो बुढीको नाम रूपा हो, मेरो नाम आकाश हो। पुरा पुरा नाम, पुरा नाम भन्नु, पुरा पुरा नाम भन्नु, नाम, घर, थर, कहाँ के छ भने प्रत्यक्ष तपाईँ लाइफमा बस्नु भएको छ। ल आफै भन्नुहोस् ल, आफ्नो पीडा सबै पोख्नुहोस् त। सबैलाई नमस्कार, नमस्कार सबैलाई नमस्कार। अरे उसको घर दाङ हो, दाङ दाङ काभ्रा हो। उसले 25 वर्ष भयो, 19 वर्ष भयो, मलाई 25 वर्ष भयो। जहाँ छ जता छ त्यसलाई खोजिदिनु होला, सम्पर्क गरिदिनु होला। जहाँ छ बरु खुट्टा पढ्छु, पाउ जोड्छु, गल्ती होला, त्यसको पनि गल्ती होला, मेरो पनि गल्ती होला। जहाँ छ जता छ मसँग सम्पर्क, सबैले सम्पर्क गरिदिनु होला। मैले पनि केही पनि भन्न सकेको छैन। त्यो जहाँ छ जता छ सम्पर्क सम्पर्क आउनु पर्यो। मलाई यति खुसी छु दिदी म। अब बुढाबुढी लडेको थियो कि बाजे थियो, जुध्या थियो, दुईजना दुईजना फाइट गरेको थियो, के भएको? अनि केमा चित्त दुखेर ऊ चित्त दुखेर ऊ घर छोडेर गएको कारण के त? कारण त केही छैन, कुनै कारण नभए त बुढाबुढी छुट्दैन कहिले पनि। के के थियो? त्यसको तिन घर भइयो दिदी, त्यसको तिन घर भइयो, त्यसको तिन घर भइयो। होइन मैले पनि के भयो के पनि भन्न सकेको छैन मैले। किन किनभने आफ्नो बदामले हुन्छ, इज्जत जान्छ दिदी। हो फलासँगले यस्तो गर्यो भनेर बाहिर मान्छे पनि चुइटी गर्छन्, सब थुक्छन्। किनभने दिदी जे छ आफ्नो मनमा राख्नु पर्थ्यो कि दिदी, कुरा जे हो आफ्नो कुरा, न झगडा पनि गरेन दिदी, मैले न मारे, आजसम्म तँ भनेर बनाएको थिएन दिदी। आँगा लुगा पनि आफूले धुन्थे, मिन्स बाहिर लुगा आफै धुन्थे, आँगा लुगा उसाएर पनि आफै, आँगा लुगा उसाएर पनि आफै लगाइदिन्थे, टाउको पनि आफै तोडिदिन्थे त्यसलाई, अनि सबैतिर आफै गरिदिन्थे। घिउ भने घिउ दिएको थिएँ, स्याउ भने स्याउ दिएको थिएँ, के रे माछा र मासु नहुँदासम्म खाना पनि खाइदिएन त्यो। अनि त्यस्तो त्यस्तो गरे बुढीले कसरी छोडेर जान्छ त? त्यो खै क्या भयो कसो भयो केही कुरा पनि बुझेको छैन दिदी। जहाँ छ त्यहाँ खोजिदिनु होला, सब सम्पर्क गरिदिनु होला। बरु खुट्टा हात जोड्छु, खुट्टा के पाउ पर्छु। जहाँ छ दिदी मेरो ससुरालाई खोजिदिनु होला, जहाँ छ सम्पर्क गरिदिनु होला दिदी। अब फेरि स्वाहनीलाई ल्याएर चपक्क राख्थ्यो, फेरि झगडा गरेर भाग्ने होला। अब दुई चारवटा बुढा भइसकेको रहेछ, त्यो के हो पारा मलाई थाहा भएन। होइन
अब यस्तो माया गर्छु यो गर्छु त्यो गर्छु भनेर रडाको मचाउने हो कि त यस्तो फलानसँग गएछ भने देखाएछ आँखा देखाएछ तिन चारसँग गएको आँखा देखेको हो आँखा तिनवटा तिनवटा पोइ बनाएको आँखा देखेको हो अब यो अर्को अर्को केटासँग गएको छ भने लिएर राख्छ फेरि यस्तो पागलपन कुरा गर्नुहुन्न नि दिदीसँग दिदीले भने मान्छे बचाउन आएको धरतीमा पागलपन कुरा गर्ने हो मसँग पागलपन कुरा गर्नुहुन्छ यस्तो यस्तो म मर्छु म यस्तो गर्छु उस्तो गर्छु यस्तो कुरा गर्न मिल्दैन यस्तो कुरा गर्नुहुन्छ दिदीसँग अब यो बुढाबुढीको अब यहाँ भन्नु ल बुढी ल तिमी ल यहाँ भन्नु के मेरो बुढी तिमी म यहाँ छु यो लाइभमा भन्नु मेरो बुढी तिमी जहाँ छौ आऊ भनेर भन्नु यहाँबाट उसले सम्पर्क गरेर आउनु सक्छ ल भन्नु यहाँ लाइभमा अब पिर नगर्नु है एउटा छोरा मान्छे हो पिर गर्नु हुँदैन अब एउटाले यसरी छोडेर जान्छ भनेर नरौ न रोएर हुन्छ हामी छोरी मान्छे यसरी घटेर गएको छ रुने हो सबैको आँसु हेर्दा आफ्नो कस्तो जिन्दगी छ ए भाइ रुने होइन र भाइ रु के रोएको थियो यस्तो छोरा मान्छे भएर रुने हो हेर त यहाँ भगवान् त यो मुर्दान मुर्दानीहरू के खोज्न गएको होला अब ऊ पोइ खोज्दै हिँड्छ म के गर्ने अब यो के हो यो माया भन्ने कस्तो मुटु कलेजो नदिएको जस्तो लाग्यो कि यो ए भाइ उठ न बाबु उठ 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 त नरौ न भाइ भरे फोन गर्छु है दिदी मैले साउसाउने सुतेपछि भरे कल गर्छु मलाई जसरी भयो भने उधार दिनु पऱ्यो दिदी दिदी कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ दिदी अलपत्र भएछ एक महिना भयो बिरामी मेरो अफिसमै बसिदियो अफिसमा पुऱ्याइदियो धन्यवाद मैले लेखेर तपाईँलाई उसो गरे दिदी अलपत्र भएको त्यही गाह्रो भए म कसरी म नेपाल जाउँ एजेन्टले भन्यो भने तिनलाई पैसा मगा अनि जा मलाई मतलब छैन भन्छ काम मलाई अलि लगाएर भन्छ के गर्ने दिदी मलाई लास्टै गाह्रो भए मलाई नै नेपाल उधार दिनु पऱ्यो दिदी मेरो नाम मनोलक्ष्मी लो हो यति सहयोग गर्दैन दिदी म यहीँ मर्ने भन्दा म नेपालै जान्छु दिदी हरे राम तिन महिना उसलाई घरमा छेला चाहिँ पढा छैन यसरी नजाउन भन्यो भने यस्तो गाह्रो भयो दिदी छाती दुखेर म अब ढल्ने बेला भइसक्यो के गर्ने दिदी म अब नेपाल जाउँ भनेको तिनलाई पैसा मगाउँछ यसैले पैसा माग्छ दिदी मैले के गर्ने दिदी म कसरी जाउँ नेपाल मेरो तिनवटा छोरीले हेर्न नपाउने भयो दिदी मैले तिन महिनालाई चाहिँ मैले एक रुपियाँ पैसा नै पाएन अफिसमा एक महिना बस्यो आएर आज आठ दिन भयो यहाँ आएर काम गरेको म
सकि नसकिने काम गरेर दिदी एउटा आदमी अब दुखिरहेछ, छाती लास्टै दुखिया सुधम भने अर्को त्यसमा के सुन्ने, मलाई लास्टै घर भयो दिदी, मलाई उधार दिनु पर्यो रोज दिदी, तपाईँ आमा हो, जन्म दिने आमा हो, सबैले उधारेर देखेर दिदी बहिनीहरूले तपाईँले धेरै सहयोग गर्नुभएको रहेछ दिदी, मलाई पनि उधार दिनु दिदी, म लास्टै घर भए म नेपाल गएर म दबाई गर्नु पर्यो दिदी, रोज दिदी मलाई सहयोग गरिदिनु पर्यो, लास्टै घर भए दिदी के गर्ने यस्तो आमा कति म्यासेज पठायो। हजुर नमस्कार नमस्कार, तपाईँलाई म कल गर्छु कि, नमस्कार नहातिनु होइन नहातिनु, अब मैले आत्माले सकेको गर्ने आत्माले सकेको गर्दिनँ, तपाईँले नजानु नजानु न दुखुसमारे कसले जानु कसले हो, त्यो त्यो जल जुन दलालीले पठाए नि फेरि बिसपे त्यसलाई घाँटी ट्याक्न पठाउनु थियो त्यहाँ, त्यो नचा नसोधिकन आउने हो रोज तपाईँले संसारलाई यसरी एउटा नगर है नगर होला, आफू मरेर आफू धरापमा परेर आफू दुनियाँ दानवको तारो बनेर हिँडेको होइन म, अनि बुझ्नु पर्दैन मलाई एउटा त आयो तपाईँहरूको लागि एउटा यसरी यस्तोसँग कुटेको छु भने त झर्ती यत्रो बुझेर जानुहोस् अहिले नआत्तिनुहोस् नआत्तिनुहोस् केही समय पुग्नुपर्छ, शक्तिले बेटा गरिन्छ नत्र गर्दिन, यो अब तपाईँलाई कतिसम्म भेट्छ भेट्दैन अब प्रे गर्दै जानुहोस् सबै भगवान, म तपाईँलाई यस्तो दुःख सुख परेको बेला पहिला सम्झाउनु पऱ्यो भने त्यो एकजना बहिनीलाई चाहिँ चाहिने घर लगाउनुपर्छ, के काम गर्छ अरे उसले भन्नु त ए पाउनु पाउनु टी गोल कसले मागेको थियो मलाई, कस्तो अहिले कस्तो ठ्याक्कै मागेको थियो, कसले हो मागेको थियो टिगल, अब यसको नाम अब एउटा भए पो दाइ फोन पनि हजुर हजुर को हिन्दू भनेको ए अहिले आउनु भएको छ यहीँ, अनि यस्तो यो कुन दलाली ल्याएर फेरि पैसा ठग्यो कि भगवान, नि त उसो भए यस्तो भन्नु न रोजलाई फोन गर्नु एकचोटि, मलाई म अलिकति त्यो म अलिकति हिजो टिगल सिगलमा छ भन्दै थियो मलाई एउटाले होइन, मसँग लिङ्कहरू चाहिँ आउँछ होइन, तर त्यो अब यतिखेर चाहिँ म मेरो पनि काम बन्दाबन्दी छ होइन, तैपनि म यता बुझेर उहाँलाई आफैले कुरा गर्न लगाइदिनु होस् हस् त दाइ, हस् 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 के गर्ने यस्तै छ रोज थापा सबै पाले, कति आनन्द लाग्छ कि कति खुसी लाग्छ यसरी गर्न पाउँदा, नमस्ते नमस्ते गुड मर्निङ, यो माया तामाङ भन्ने ओमानमा रहेछ तपाईँलाई खोजिरहेको रहेछ, कन्ट्याक्ट गर्न सकेन भन्दै थियो, यसो फेसबुकमा याद गरेर कन्ट्याक्ट गर्नु है, हजुर नमस्कार सर, हस् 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 हुन्छ, त्यो रोज थापा भनेर दिनु न फेसबुकमा त कहाँ हो कहाँ थाहा नहुनु रहेछ, मेरो नम्बर दिनु न हजुरले, उहाँको नम्बर हो भन्नु न, अनि मलाई डाइरेक्ट मलाई मेरो व्हाट्सएपमा जोड्न लगाइदिनु हस्, जय होस् जय होस्, नमस्कार जय होस् जय होस्, सन्चै हुनुहुन्छ कहाँ हुनुहुन्छ हजुर, ल ल म आउँदैछु, त्यो टायर चेन्ज गरिदिनु पर्यो, त्यो यस्तो हेर्नु त यहाँ त्यो अहिले हिजो हाले टायर अहिले जान्छ किन, वेट वेट कम मोटो मान्छे ओके अहिले म आउँछु यहाँ हेर्नु न, यो अलिकति एक्स्ट्रा त्यो एक्सपायर टायर यसबाट टाइम अलिक राम्रो राम्रो राखिदिनु पर्छ कि, खालि चाहिँ त यो काम गरेर हुन्छ त, ओके हस् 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 ओके डन्ट टोरी भाइ, ल हेर्नुहोस् है म गएँ म टायर बनाउन गएँ, आमै नमस्कार नमस्कार, कन्चै हुनुहुन्छ हेर्नु न यहाँ मेरो अलिकति यो यस्तो भयो कि,
अब यही हो नि त आफ्नो दाई भाई भएको काम लाग्ने भने यस्तै हो नि त होइन के हो त्यो इलामी रोइ अनि एकछिन त्यो बनाइदिनु त उसो भए होइन यो टायर त एकछिन हो एकैछिन हो यहाँ टायर फेरि हुन्छ तर यो इलामेन्ट हो के गर्नुपर्छ भने यहाँ तपाईँसँग छ ए त्यो के गर्ने हो अब के गर्नुपर्छ यसको लागि कति खर्च होइन यो टायर त एकैछिन मात्रै हो त्यो नयाँ हाल्ने टायर अनि त्यो के टायरलाई गर्ने हो यो आउँछ नि गाडी नै गर्नु पर्यो ए म यहाँ लिएर आउँछु नि ओके हजुर चाइना नै नै ऊ मेरो पसल हो उधर उधर पसलमा जाएको हामीलाई टायर अँ नयाँ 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 टाँसियो भयो ए हो अभि हो गा ए टाइट गर्नु नि के छ भाइको खबर हो धेरै राम्रो भेरी गुड भेरी गुड दिदीले यसरी कहिले आज मेरो त्यो गाडी थाहै छैन एउटा होइन एकदम तपाईँहरूलाई केही पऱ्यो भने चाहिँ भन्नु अहिले केही गर्नु पर्दैन पर्दैन अहिले केही आमै जय हो केही गर्नु पर्दैन केही गर्नु पर्दैन यो गाडी चाहिँ मजबुत बनाइदिन्छ यहाँ जम्मैजना मान्छे बस्छन् यो गाडी चाहिँ मजबुत बनाइदिनुहोस् हुन्छ अरू केही गर्नु पर्दैन अब अब नेपालमा केही गरेपछि अनि हामी आम नेपाली उठ्ने हो तपाईँहरू म उठेर होइन यो गर्ने बिउ रोप्ने एउटै हो सत्यको बिउ रोप्न पऱ्यो नाङ्गै हिँड्ने रोज थापा लुगा लाइन रोज थापा यस्तै हो गर्नुहोस् सबै राम्रो छ तपाईँको सब तलब सलब राम्रो छ हजुर अँ म लिएर आउँछु यहाँ हस् यो गाडी चाहिँ एकदम यस्तो हुन पऱ्यो कि सोलो त्यो सोरुमबाट झिक्या जस्तो बनाउने हो त्यहाँ बनाउनु पऱ्यो यहाँ अरू के बनिन्छ हजुरकोमा त्यो ओइल छ चेक गरिदिनु न ओइल छ ओइल चेक गरिदिउँ न ओइल अर्को दाई थोइ थियो त्यो अर्को थियो त्यो दाइले त मेरो गाडी धेरै ह्यान्डलिङ गरे पनि यही गाडी कोरोनाला बेलामा हो र हजुर अहिले तपाईँ यहाँ सुपर भाइ छ ए ए ए ठिक छ काम त तपाईँहरू तलब त रोके राम्रो छ है रोके छैन काम त बतारै छैन सुखी छ हाम्रो काम हेरो र एक सेकेन्ड मुति टाइम हुँदैन हाम्रो अहिले चल्दै चल्दैन अब के हेर्ने जसो तसो बाँच्न पर्ने रहेछ ए अहिले अहिले र पानी क्या बराबर हो त कि नहो त यसले चेक गर्न पर्दा है क्या गरेका त अब फेरि यो यति साह्रो हुन्छ नि यो खोल्नलाई बाउको बिहादेखि चाहिँ एकछिन यस्तो मजाले सार्नुपर्छ के अब भोलि आइतबार हो नि त गाडी गुटुटु गुच्छ अब गाडी आज शनिबार छ सबै यताउता जम्मै गर्नु पऱ्यो भनेर लिएर आएको कस्तो यहीँ आएपछि भुटुटै गयो यार न त गाडी नै कुन्दै छैन नि मेरो पञ्चर त्यो तपाईँले इनामेल हो के भन्यो त्यसले चाहिँ के काम गर्छ के हो त्यसले के काम गर्छ हजुर गाडी सोलो त्यही भएर मेरो टायर खाएको रहेछ मजाले खोल्नै सक्दैन क्या हेर्नु नि एक महिना दुई महिनामा यसो हावा चेक गर्नुपर्छ अनि 10-15 हजार किलोमिटर चल्ने बित्तिकै एक्स गरिदिनु पर्छ धेरै टाइम ठिक छ हो र अब यहीँ ल्याउन पऱ्यो हाल्ने बेलामा चाहिँ त्यस्तो हावा हालिन्छ नि त हजुर हजुर भित्रै बस्नुहुन्छ हावा हाल्दै मेरो भन्नुहुन्छ होइन हजुर हावा हालेर 35 मात्रै हाल्दै भन्नु 35 जहिले 35 मात्रै हाल्दैनौँ बढी हालेर प्रायः छिटो छिटो दिएर 30 यो गाडीहरू क्यापसिटी 32-33 मात्रै हो 35 चल्छ यो गाडी त जति मान्छे पनि बोक्दिन्छ कस्तो छ होन्डा गाडी यति बलियो यति राम्रो चले नत्र म जमाना बेचेर ऊ टोइटा लिन्थेँ म यस्तै गाडी अँ सबै 9 गाडी चेन्ज पानी ओइल बराबर
यसको गाडी एकदम कन्डिसन एकदम राम्रो बनाउनलाई के हुनुपर्छ मजबुत मजबुत त्यही हो आयल पानी चाहिँ एकदम चेक गरिराख्नु पर्छ अनि ब्रेक ब्रेक अनि त्यही इलेभेन टायर त्योहरू पनि हामी यसरी ओके थ्याङ्क यू सो मच म कतारको यो ब्यार गाडीमा छु आफ्नो दाजुभाइ सबै नेपाली लोहार चाहिँ रोप्नुपर्छ फल्छ केही गर्नु पर्दैन चिहान हुन्छ कि म चिहान लिनु अहिलेहरू गाडीको अब के गर्नु सङ्घर्ष जीवन हो हजुर सबै धेरै नमस्कार छ हजुरहरू आफ्नो ख्याल गर्नु होला यसरी नै जीवनमा मान्छेले मान्छे कमाउने का खायो र थापाले के गर्यो यसरी तिक्रा देखायो भन्ने होइन नि त त्यस्तोमा त्यस्तोमा सेन्स लाने हो कसैको नभएको म जहाँ खुसी हुन्छु त्यो म गरेर छोड्छु कि ए धन्यवाद छ हजुर जय होस् तपाईँहरू खाना खाने टाइम कतिहरू ए यो बन्द भोलि होइन भयो भयो भोलि यो कति मैले कति यो गाडीमा गर्न जरुरी छ सक्यो लेखे त फाल्दि मैले त तर गुडे होइन होला त्यति त कति छ अहिले अब यो 5000 होला 5000 होला पानी हेर्नुहोस् त सब गाडाङ गुडुङ हेर्नु न अब के गर्नु सबै चेक गर्नु पऱ्यो अब यही त हो नि आफू होइन आफ्नो दाजुभाइले हेर्ने यो गाडीलाई यसरी स्याहार सुसार गर्ने कति बजी बन्द हुन्छ यो 12 बजी ए कन्टिन्यू हो बिहान कति बजीबाट ए धेरै भेट्न होइन चितवनमा शक्तिहोर शक्तिहोर शक्तिहोरमा जन्मेको तपाईँको नि ए कोठार राप्ती त्यो राप्ती पौडी खेले मै हो त्यो राप्ती यहाँ पौडी खेलेर नि त्यो ठुलो राप्ती छैन त्यो म तरेको त्यो खेलेर 14 वर्षको उमेरमा 14 हो त्यो मेरो दिदीको बिहा गरेर त्यहाँ मेरो 6 वटा दिदी हो नि त म सानो 7 वटामा म सानो हो सातौँ नम्बरको होइन सौरा अनि अँ सौरामा गएर हामी पौडी खेलेको यो अलि त्यो किन यो साउन्डहरू आइरहेको छ यो सबै चेक गर्नुहोस् त त्यो के हालेको यो ए यो बनाएको अस्ति बनाएको यो अब कहिले काहीँ हेरिन्छ त्यो नभए यो अहिले पनि अलिअलि थपिदिनु पर्छ क्या बरु पर्दैन यो चिज यो त्यो साह्रो भयो कस्तो साह्रो खोल्नै सक्दैन बिहान बिहान पानी हाल्नु पऱ्यो भने नि अब म सोच्नुपर्छ रातभरि होइन यतै आइहाल्नु चेक गरिहाल्छ यस्तो नि कहिले काहीँ उत्तेको हुन्छ कहिले कहाँ हुन्छ भोलि त्यो यो चाहिँ चेक गर्नु नयाँ गाडी किन झिक्न पऱ्यो होइन यसले चलेको भने भन्नु खोज लेटेस्ट निक्लिएको थियो नि पहिला कि आएको हो नि 8 जना मान्छे अट्थ्यो त्यो पछि त 9 वटा गाडी चेन्ज गरेँ यो त मैले आफैले किनेको अहिलेसम्म कम्पनी होइन नि त म त प्राइभेट काम हुनु म कम्पनी आइडी मात्रै लाउने हो मैले त पैसा दिने कस्तो रहेछ कुन कुन ए त्यो कति अहिले अहिले लिएर आउनुपर्छ कि भोलि पर्सि ल्याइनु हुन्छ कहिले ए हस् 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 अब तानेको ताने गरेको त अब हजुर केही खानुहुन्छ केही खानु भोक लाग्छ केही खानुहुन्छ नत्र ऊ त्यहाँ अर्डर गरिदिन्छु म हो भेटा बेला त्यही त खाने रहेछ नि के दिने हो र अब यो भनेर स्वागत हो स्वागत भेटा बेला एउटा पानी पनि खानुपर्छ म चाहिँ अलिकति पानी खान्छु पानी चाहिँ म्याक्सिमम् खानुपर्छ के गर्नु हेर्नु दिनु ए सबै केटै केटा हुन्छ यहाँ जानु त म एउटा केटी ठङ्ग उभिन्छु सब ल टायर टायर पछि
जिन्दगीमा बाँच्नुहोस्, जिन्दगीमा हिँड्नुहोस्, तपाईँको नजरलाई पोजिटिभ बनाइदिनुहोस्, एभ्रिथिङ इज द पोजिटिभ। हाम्रो सोच हो सब खराब, खराब सोच खराब विचारले गर्दा। मलाई त मनपर्छ, हेर्नुहोस् कति मजा आएको थियो मलाई हिजो। मानै होस् मान्छे म त सोझै हो ए नानी मुर्दा। हजुर हजुर, नमस्कार नमस्कार सबैजनालाई, सबै जय जयकार होस् भयो। अप्पा राम्रोसँग बस्नु है, म भोलि पर्सि आउँछु। हजुर राम्रोसँग बस्नुहोस् हस्, जय होस् जय होस्। हस् हस् ए, अब त हामी नेपाल र नेपाली हो बस, खलास। हामी केही जात भा धर्म शर्म सही, अब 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 होइन, अब मान मान्छे भएर को नाङ्गो बस्यो, को लुगा लायो, के काट्यो, आफ्नो आफ्नो व्यक्तिगत जीवन छ संसारमा, होइन? नफर नफर लाजिम हाफ दुनिया ठिक छ। तपाईँलाई कस्तो छ? ठिक छ। अब मुस्किल त केही पनि नै है, गाडीको भन्नु नि त मुस्किल नै, मेरो जिन्दगी नै चोरी गरे मुस्किल नै। एक गोल्ड मत हेर न, एक गोल्ड त म किलो किलो नि लाउन सक्छ, किलो मुस्किल नै। ट्याक्सी ड्राइभर होइन नि त, बिलाल इरानी उसो मुलीको मुदिर हो ए, होइन नि त सुगुल दोकान हो ए, वाक्रा अँ ऊ म पनि दोकान छ। मेरो भाइ हेर्नु इधर जिधर जिधर, यी मेरा नेपाली दमदार भाइ है, मेरा भाइ लोग इधर है, मेरो के मुस्किल है, कुछ मुस्किल नै, हाम नेपाली होइन। ल हस् जानु है, ल ल एकदम ठिक छ, ल जान्छु ल। कति कति चार्ज भयो भन्नुहोस्? होइन नि, अब तपाईँहरूको यो त हाम्रो पेसा हो नि। ल म कहिले आम, पहिले आम भन्नु त, भोलि पर्सितिर आउँछु, यो केही दिन त समय हुन्छ नि। अनि म त टायर गइहाल्छु अहिले पनि, हस् ल भाइ बस्नु है, हस् हस् ल हस् धन्यवाद जय होस्। ल हजुर बस्नु है, ल गएँ म यसरी आफ्नो आफ्नो सन्तान संसार जन्म्याएको छ।